म धनकुटा हिलेसम्मको मेरो टार्गेट हो होइन। हिले चाहिँ मेरो टार्गेट नै हो। केही देखिँदैन यार। ब्याट्री बस्यो कि खत्तमै भयो नि। चार्ज गर्न जाँदैछु। प्लस माइनस हेर्नुपर्छ गाइजहरू। चार्ज स्टार्ट हो। गुड मर्निङ गाइजहरू। अहिले चाहिँ ठ्याक्क तपाईँलाई 6:05 जाँदैछ होइन। सो सर्वप्रथम त आज तपाईँहरू सबैलाई हरितारिका तिजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना होइन। कतिपय आज तपाईँलाई दिदीबहिनीहरू त तपाईँलाई विशेष गरेर आज व्रतमै हुनुहुन्छ। सो मेरो पनि जसोदा बसिसकेको छ व्रत। खाजा खाइसकेर हामी जिम जान्छौँ अनि त्यति बेलासम्म ब्याट्री पनि तपाईँको चार्ज भइसकेको हुन्छ एन्ड वी गो फर अ राइड। त्यसो लाग्ला जस्तो भइरहेछ। सो ठ्याक्क 6:15 गयो। 16 मिनट पनि भयो कि हेर्दा हेर्दै। नासाका प्रमुख जीवलाई बडी त्यतिकै बन्छ भन्छ साथीहरू होइन। कस्तो गाह्रो हुन्छ। तपाईँलाई महिनामा 1 डिब्बा सकिन्छ। अनि त्यस पछाडि तपाईँलाई मैले खान्छु क्रिएटिन, मैले खान्छु प्रिवर्कआउट होइन। अनि तपाईँलाई चिकनहरू अन्डाहरू त छँदैछ। महिनामा म तपाईँलाई 25 नर्मली पनि 25,000 मेरो स्यालेरी आउँछ। 35,000 35,000 स्यालेरीमा 25,000को जिम गर्छु। 10,000 गाडीमा तेल हाल्छु। यसो कफी सफी खाजा साजा अफिसको पैसाले खाइन्छ। मेरो त गाइजहरू 07। ओ माई गॉड बाइक त होइन दामी। मैन लभली। अब यो कुद्दा त लभली हुन्छ होइन। स्टार्टै नहुँदा चाहिँ तपाईँलाई लास्टै लभली नै हुँदैन क्या। समस्या भनेको चाहिँ के हो भन्दाखेरि अब पत्ता लगाइसक्यो। मैले यसको ब्याट्री पनि चेन्ज गरेँ होइन। नयाँ ब्याट्री हालेको। समस्या भनेको ब्याट्रीमा नि रेक्टिफायरमा समस्या रहेछ क्या होइन। हुन त यसको रेक्टिफायर होइन। हामीले तपाईँलाई बुलेटको रेक्टिफायर हालेर काम गरिरहेको छ। ब्याट्री नै चार्ज हुँदैन। त्यसले गर्दाखेरि मैले रेक्टिफायर मगाइरहेको छु युएसबाट। अब म धनकुटा हिलेसम्मको मेरो टार्गेट हो होइन। हिले चाहिँ मेरो टार्गेट नै हो। अब बिचमा बाइकले धोका दिन्छ दिँदैन। अस्ति पनि दामी कुदाइयो, बिचमा कहीँ त्यस्तो धोका दिएन। सो आज पनि होपिङ फर द बेस्ट। वेलकम टु धरान। सो उत्तरी पूर्व हामी जाँदाखेरि धरान नआए त तपाईँलाई कामै छैन होइन। धरान हुँदै नै हामी जान्छौँ। सो ब्युटिफुल नगरी धरान, सिटी अफ फर्क साम्पाङ। यो अहिले वान वे बनाएर धेरै राहत मिलिरहेको छ हामी राइडरहरूलाई। तर बाटो चाहिँ यसरी काटिदिन्छ, याद गर्नुपर्छ। सो हामी तराईबाट अब अलमोस्ट पाहाडको फेरि आइसकेको छौँ। हामी पाहाडतिर उक्लिन्छौँ। दामी खालको फिलिङ्स आउँछ। आज बाटो पिच छ होइन। कहीँ परतिर तपाईँलाई अलिअलि अफरोड होला तर त्यो पनि तपाईँलाई 150 मिटर जस्तो। सो आई एम होपिङ फर टुडेज राइड चाहिँ बब्बाल हुन्छ होइन। चिसो गाइजहरू दामी। आज तपाईँले त्यसले गर्दा होला यो बाटो एकदमै खाली खाली नै छ क्या। म भेडारमा त गाइज पुरा हुस लागिरहेको छ। यहीँबाट म देख्दैछु कति बेला त्यहाँ पुगौँ जस्तो भइरहेछ कि। नाइस। वेलकम टु भेडार गाइजहरू। क्या जोस चल्यो कि यहाँ पछाडि यस्तो हुस लागिरहेछ होइन। तपाईँलाई दामी भइरहेछ। पानी चाहिँ चुहेको छैन क्या गाइजहरू। ओ माइ गॉड उठ्नु पऱ्यो यार। हामी सिताज मार्टमा एकपटक छिर्छौँ होइन। पहिले चाहिँ हामी के थियो भन्दाखेरि तपाईँलाई केही सामानहरू लिएर आउनु पऱ्यो भने महँगो छ भेटार भनेर भन्थ्यौँ क्या। अनि अहिले चाहिँ यो सिताज मार्ट यहाँ आएछ।
यहाँ आइसकिसके पछाडि चाहिँ हामी प्रायः जस्तो तलबाट केही किन्दैनौँ यहाँ सस्तो पाउँछ क्या बुन्नु रेड बुल छ त्यहाँ ब्लूमा ब्लूमा लेना है तो ले लो पर कैश नहीं मिलेगा बोल के भी मत डालना नहीं तो रिटर्न भी नहीं करो तपाईँको हिन्दी त खतरा रहेछ त भेरेटार हाम्रो डेस्टिनेसन होइन फाइनल यस्तो डाँडा त अझै हामी 2-3वटा काट्नुपर्ने छ होइन ओ माई गड हेर्नु न होइन यहाँबाट तपाईँलाई कुद्दैछ क्या ओहो यस्तो गर्मीको बेलामा अनि म यस्तो ठाउँमा छु होइन यस्तो चिसो छ भने पछाडि दिस इज एक्चुअली हेभन गाइज आज म जिउ छाडेर हिँडेको हो कि मलाई पानीले ढुट्टो पारोस् कि ट्राफिकले रोकोस् बाल मतलब भएन आज मैले बाइकको ब्लू बुकदेखि लिएर इन्सुरेन्स कर तिरेको सबै बोकेर हिँडिरहेको छु क्या टमोर करिडोर जाने बाटो यहाँबाट छुट्छ यस वेलकम टु ब्रिज कस्तो गर्मी हो यो ब्रिज पनि है बाढी आइरहेछ पूर्वमा एकदमै पानी परिरहेछ हेर्नु कत्रो ठुलो भइरहेछ यो खिर्खिरे टमोर अहिले हेर्नु त ओ माई गड बाल भइरहेछ कस्तो मिठो हो है पानी पनि गाइजहरू ओह भन्दा पनि यहाँ चाहिँ दामी शीतल छ सो यस लिटरली वी आर इन धनकुटा सो यहाँबाट यता गयो भने धनकुटा बजार हो होइन यहाँदेखि माथि गयो भने तपाईँको हिले बजार हाम्रो देश सुन्दर छ नि होइन र गाइजहरू होइन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ कि हाम्रो देश तपाईँलाई खोला नाला वन जङ्गल यसलाई जोगाइराख्नुपर्छ मलाई एक्कासी यो कहाँबाट यो फिलिङ्स आयो ए म तल सुतेँ नि त गाइजहरू होइन म तपाईँलाई 10 मिनट एक झ्याप भयो क्या होइन अनि त्यस पछाडि अहिले अब ठ्याक्क रेस्ट भयो पानी खाएँ अनि स्टार्ट गरेर म धनकुटाबाट हिल निस्किँदैछु अनि पुरा हुन्छ नि फिलोसोफिकल पुरा माइन्ड भयो क्या फ्रेस भयो नि त फेरि कस्तो दामी वेदर भयो गाइजहरू सिमिलर टु तपाईँको भेटार जस्तै तर भेटार भन्दा हाई एल्टिट्युडमा छ हिले चाहिँ अनि हिले भनेको हिले हो भेटार भनेको भेटार हो होइन हामी अलमोस्ट आउँदैछौँ वेलकम टु हिले धनकुटा हिले ओ माई गॉड आयो हो गाइजहरू होइन अस्तिको भिडियोमा कमेन्ट गर्नुभयो तपाईँहरूले म त आइपुगेँ त अब हामी के गर्छौँ भन्दा नि गाइजहरू सुब्बा सेक्वा कर्नरमा सिधै जान्छौँ अनि त्यहाँबाट सेक्वा हामी त्यहाँ खाँदैनौँ सेक्वा लिएर चाहिँ हामी निस्किन्छौँ क्या ओ माई गॉड ला राइट
लास्टै गजाङ गुजुङ हुन्छ कि आज पनि लास्टै भिड्छ होइन ठिक छ त्यो झोलै खतरा खालको गुड आमा केही देखिँदैन ल फर्स्ट टाइम हामी हिलेमा सुपर बाइक लिएर आइरहेको छु गाइजहरू धनकुटाको हिलेमा बताइदिउँ न लिँदा होइन ओ माई गड कस्तो भएको अब केही देखिँदैन ठाउँ ठाउँ डिभाइडर राखेर रहेछ उसले केही देखिँदैन क्या अब कस्तो बाक्लो उसो लगाइरहेको छ अरे म मान्छे नै देख्दिनँ अहिले यतातिर चाहिँ तपाईँलाई यस्तो यो पेट्रोल डिजल गाडीलाई साफ बनाइरहेको छ कि बिजुली गाडीले ठिकै छ यस्तो धुलो धुवा फाल्छ हेर्नु त ल यस्तो धुवा फाल्छ अनि यसलाई त रिप्लेस गरेकै राम्रो नि पानी परेर काहीँ कोत लाग्नुपर्छ माथि होराइजन माउन्टेन रिसोर्ट ठिक छ हाम्रो गन्तव्यसम्म त आइयो फर्किँदा पानीले भेटोस् नभेटोस् मलाई बाल भएन गुड आफ्टरनुन साथीहरू ठ्याक्क 2:05 गयो एन्ड आइ एम रियली ह्याप्पी वी हेभ कम टु दिस अमेजिङ ब्युटिफुल प्लेस आवर बेस्ट सुमो 600cc इज देयर वेटिङ फर अस हाम्रो बडीगार्ड अनि हामी छौँ हिलेभन्दा माथि तपाईँलाई सिधुवान माथि जोरपाटी निस्किने ठाउँमा सो अब हामी ठ्याक्क पानी पनि रहिदियो क्या दामी क्या सेकुवा हो गाइजहरू के छ हालखबर होइन रमाइलो छ म त एकदमै इन्जोय गरेँ है टक्क सुबा सेवा कर्नरबाट 400 सेवा लिएको आधी जति खाएँ हाम्रो यात्रा सो फार सो गुड एकदमै दामी यात्रा भयो यु क्यान लुक एट दि बाइक तपाईँलाई आज नामाङ्कन पनि गर्यो दिस बाइक इज गाइज दामी छ सो आज तिजको दिन मैले त भव्य इन्जोय गरेँ है जानुपर्ने भयो कि तपाईँको अब 2:20 भइसक्यो होइन उहाँ गएर त्यो तपाईँहरूको भाउजू बुहारीलाई पानी खुवाइएन भने भरे यो पहिलेको जुन मैले त नाचेको छ नि खुट्टा भाँचिन्छ पुग्नु पऱ्यो क्या त्यसले गर्दाखेरि एउटै खल्लो भनेको चाहिँ म यहाँ आएर ड्रोन सर्ट चाहिँ लिन पाइनँ कि किन भन्दा यो वेदर खुल्ला जस्तो छैन कि यो यस्तो दामी छ तपाईँलाई अनि जिन्दगी जस्तो दामी छ कहिले मैले त्यो गीत पनि सुनेँ होइन तपाईँलाई एकदम भाइरल गजल बिर्सिहाल्छ जहिले पनि लाइफ भनेको नि तपाईँलाई आफू खुसी हुने हो कि आफू जिउने कि फिल गर्ने हो क्या म साथीहरू यसो हेर्छु होइन केटाहरूलाई जिन्दगी के हुन्छ थाहै छैन क्या तपाईँलाई यसो हेर्छु होइन तपाईँलाई ठुल्ठुला कुराहरू जिन्दगी भनेको अनुभव एक्सपिरियन्स हो प्रकृतिले तपाईँलाई टच गरेको तपाईँलाई फिल यी बादलहरू मेरो पैताला लिटरली पैतालालाई सुमेर लाग्दैछ डाँडातिर डाँडा त्यही माथि छ फिलिङ्स